हेलो नमस्कार स्वागत छ हजुरहरूलाई बेक विथ गोविन्द च्यानलमा। आज चाहिँ हजुरहरू मैले चाहिँ बटर कुकिज बनाउँदैछु। हजुरहरूलाई बटर कुकिज बनाएर देखाइरहेको छु। यो निकै नै स्वादिलो, निकै नै मिठो र यसमा धेरै सामान पनि जाँदैन। यदि हजुरहरूसँग घरमै ओभन छ भने मजाले बनाउन सक्नुहुनेछ, अथवा राइस कुकरमा हजुरहरूले तलपट्टि नुन हालेर पनि माथिपट्टि एउटा जुन थालमा यो कुकिज हालेर मजाले बनाएर खान सक्नुहुनेछ। तर त्यति कलर चाहिँ ओभनको जस्तो कलर चाहिँ आउँदैन, तर मजाले बनाउन सकिन्छ घरमै यो बटर कुकिज। यो हजुरहरूलाई भिडियो मन पर्यो भने लाइक गर्न सक्नुहुन्छ। केही मिस्टेकहरू केही भन्नु छ भने हजुरहरूले कमेन्ट पनि गर्न सक्नुहुनेछ। र नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र बेल बटन पनि अन गरिदिनु होला, ताकि हजुरहरूले नयाँ नयाँ भिडियो होममेड भिडियोहरू म लिएर आइरहनेछु। घरमै बनाउन सकिने र घर गाउँमै पाउने सामानहरूबाट घरमै होममेड बनाउन सकिने नयाँ नयाँ रेसिपी लिएर आउनेछु। त्यसको लागि हजुरहरूले सब्सक्राइब गरी बेल बटन अन गरिदिनु होला। र यो बटर कुकिजको कुरा गर्दा चाहिँ यसलाई धेरै टाइम पनि लाग्दैन र धेरै सामान पनि लाग्दैन, र कुकिङ टाइम पनि यसको लगभग 20देखि 25 मिनट अथवा 18देखि 25 मिनटसम्मको हुनेछ र अथवा कलर हेरेर पनि हुनेछ। हजुरहरूले घरमै राइस कुकरमा पनि बनाउन सकिने, अथवा ओभन छ भने चाहिँ ओभनमा पनि मजाले बनाउन सकिनेछ। र हजुरहरूले मजाले बिहान र बेलुका चियाहरूसँग अथवा नानी बाबुलाई पनि मजाले यो कुकिज खुवाउन सक्नुहुनेछ।
आमाले त पर्छ पर्छ प्यान्टको पर्छ खाटमा प्यान्ट छ प्यान्ट अब चाहिँ यो मैले लगभग गरिसकेको छु सबै। अब यसलाई बेक गर्नुपर्छ। बेक गर्नलाई चाहिँ 15 देखि 20 मिनट अथवा 25 मिनटसम्म लाग्दछ र 170 देखि 180 जो ओभन टेम्परेचर छ 100 देखि 180 सम्मको टेम्परेचर राख्नुपर्छ र लगभग 15 देखि 25 मिनट बिचको समयमा हुन्छ। यो कलर अनुसार हुन्छ र हजुरहरूले पनि ट्राई गर्न सक्नुहुनेछ। हजुरहरूले भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नयाँ हुनुहुन्छ च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला र सेयर पनि गरिदिनु होला ताकि धेरै धेरैजनाले यो भिडियो हेरी घरमै होममेड तरिकाले कुकिजहरू बनाएर खान सक्नुहुनेछ। र यसमा इन्ग्रिडियन्ट्सको कुरा गर्दा चाहिँ यसमा मैदा र बटर आइसिङ सुगर 3 चिज मात्रै हालेको छु मैले यो बटर कुकिजमा।